तपाईहरुले भर्खरै यो रिङ त सुन्नुभयो होला। यो रिङ तपाईको मोबाइलमा पनि आएको छ भने तपाईहरु चाहिँ सुरक्षित ठाउँमा भाग्नलाई तयार भइहाल्नु है। किनभने यो भनेको चाहिँ मोबाइलमा गुगलले दिएको एउटा अर्थक्वेक अलर्ट सिस्टम हो। अहिले तपाईहरुले पनि रिसेन्टली सुन्नुभयो होला नेपालमा पनि 520 इयर्सदेखि इन्डियन प्लेट टेक्टोनिक प्लेट र टिबेटन टेक्टोनिक प्लेटबाट इनर्जी सप्रेस भएर रिलिज भएको छैन भनेर। त्यही भएर पनि त्यसैलाई मध्यनजर राखेर गुगलले पनि यो सर्भिस चाहिँ सबै एन्ड्रोइड सिस्टममा चाहिँ एलोकेट गरेको छ। यो तपाईले बेलैमा अन गर्नुभयो भने चाहिँ तपाईले आफ्नो र आफ्नो परिवारको ज्यान बचाउन पनि मद्दत हुन्छ यसले गर्दाखेरि। यो फिचर अन गर्नको लागि तपाईहरु पहिला आफ्नो मोबाइलको सेटिङ्समा जानुहोस्। त्यसमा तपाईले सेफ्टी एन्ड इमर्जेन्सीको फिचर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर त्यसभित्र अर्थक्वेक अलर्ट भन्ने एउटा फंक्सन छ। त्यसलाई इनेबल गरिदिनुहोस्। तपाईको मोबाइलमा लोकेसन अन छैन भने लोकेसन अन गर्नको लागि पर्मिसन पनि माग्छ। त्यो पनि इनेबल गरेर तपाईले आफ्नो मोबाइलमा अर्थक्वेक अलर्ट सिस्टम चाहिँ इनेबल गर्न सक्नुहुन्छ। सावधान रहनुहोस्, सतर्क रहनुहोस्। जय नेपाल।